हरेक 2 वर्षको फरकमा नयाँ विद्यालय व्यवस्थापन समिति गठन गर्ने, नियमित आवश्यकता अनुसार बैठक सञ्चालन गर्ने, शिक्षक अभिभावक संघको गठन गर्ने र आवश्यकता अनुसार बैठक सञ्चालन गर्ने, हरेक आर्थिक वर्ष समाप्तपछि भाद्र महिनाभित्र सामाजिक परीक्षण सम्पन्न गर्ने, कीर्तिपुर नगरपालिकाको निर्देशन बमोजिम लेखा परीक्षण सम्पन्न गर्ने, अभिभावक भेला तथा अन्तर्कीय आवश्यकता अनुसार गर्ने, सरकार वाला बीच सुनवाई कार्यक्रम गर्ने, शिक्षक आचार संहिता प्रदर्शन र पालना अनिवार्य गराउने, विद्यार्थी आचार संहिता प्रदर्शन र पालना अनिवार्य गराउने, बाल क्लब लगायत विभिन्न क्लबहरू गठन गरी सक्रिय तुल्याउने, शिक्षक कर्मचारी बीचको बैठक मासिक बैठक सञ्चालन गर्ने, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघबाट विद्यालयको अनुगमन गर्ने, वार्षिक कार्यपत्र निर्माण गरी कार्ययोजना तयार गर्ने, आर्थिक योजनाको सवालमा अभिभावक सहयोग अनुदान, विद्यालय पुस्तकालय सदस्यता, विज्ञान ल्याबोरेटरी सदस्यता, कम्प्युटर ल्याबोरेटरी सदस्यता, विद्यार्थी पोशाक व्यवस्थापन, सन्दर्भ पुस्तक व्यवस्थापन, भ्रमण कार्यक्रम व्यवस्थापन, सिफारिस प्रमाणपत्र वितरण कार्यक्रम, अनुसन्धान पत्र दर्ता, प्रश्नपत्रको बैंक निर्माण वितरण, क्लब सदस्यता वितरण आदिलाई आम्दानीको स्रोत नीति लिएको छ। भौतिक योजना अन्तर्गत फर्निचर व्यवस्थापन, शौचालय स्तर उन्नति, सफा खानेपानी, उचित ढल निकास व्यवस्था, ट्याङ्की धारा रिजर्वायर समेत व्यवस्था, विद्यालय कम्पाउन्ड, घेराबार, सुरक्षित वातावरण, खेलकुद मैदान अन्तर्गत भलिबल, ब्याडमिन्टन, खोखो, बास्केटबल, फुटसल, टेबल टेनिस, कबड्डीको व्यवस्था, खेलाडी प्रशिक्षक र व्यवस्थाको छुट्टै व्यवस्थापन, प्रयोगशालाको व्यवस्थापनमा कम्प्युटर प्रयोगशाला, डेस्कटप प्रयोगशाला, विज्ञान अन्तर्गत विविध प्रयोगशाला आदि लोकस, नोकस, हाइकस सबै प्रकारका सामग्रीहरूको निर्माण गर्दै प्रदर्शन कक्ष अर्थात् सामाजिक म्युजियमको विकास गर्ने लक्ष्य, अध्ययन कक्ष सहितको पुस्तकालय व्यवस्था, लाइब्रेरी, बुक लाइब्रेरी, सन्दर्भ लाइब्रेरी, खेल लाइब्रेरी आदिको व्यवस्था, शिक्षकहरूद्वारा आधुनिक शिक्षण विधि र शैक्षिक सामग्रीको प्रयोगमा जोड, सक्षमता अभिवृद्धिमा जोड, विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गराउनको लागि उद्देश्य केन्द्रित शिक्षण विधिमा जोड, तहगत रूपमा इन्चार्जहरू मार्फत अनुगमन गराई दैनिक रूपमा चेकलिस्ट फर्म भरिने व्यवस्थाको समेत गरिएको छ। त्रैमासिक साप्ताहिक विभिन्न तरिकाले भएका परीक्षाहरूको अभिलेखन गर्ने र समस्या केन्द्रित भएर समाधानका लागि प्याकेज कार्यक्रमहरू सम्पादन गर्न लगाइएको छ। हरेक योजनाहरू सरकार पक्षबाट अनुमति लिई मात्र कार्यान्वयन लागि छ। विद्यार्थीहरूका लागि हरेक कक्षा कोठामा झोला र अन्य सामान राख्न मिल्ने डेस्क बेन्चको व्यवस्थाका साथै पुस्तकका लागि दराजहरूको समेत व्यवस्था मिलाइएको छ। प्रत्येक कक्षामा विद्यार्थीहरूको प्रतिभा प्रस्तुत गर्ने खालका क्रियाकलापहरू प्रदर्शनीमा राख्न विशेष बोर्डहरूको व्यवस्था मिलाइएको छ। कक्षामा पर्याप्त मात्रामा डस्टबिन र डिकम्पोजिट बिनहरूको व्यवस्था समेत मिलाइने योजना छ। अन्त्यमा सभ्य भव्य कार्यक्रमलाई सफल बनाउन यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा सहित हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। हाम्रो 3 प्रकारको हुनेछ। एउटा उद्घाटन पानसमा दीप प्रज्वलन हुनेछ भने अर्को हामीले जनसेवा गीतलाई रेकर्डिङ गर्न सफल भएका छौँ। लामो समयको मेहनतको पश्चात जनसेवा गीतलाई हामीले रेकर्ड गरिसकेका छौँ र त्यो रेकर्डिङ गीतलाई आज स्विच अन गरेर आज बजाएर त्यसको पनि उद्घाटन हुनेछ। र त्यसपछि जनसेवा माध्यमिक विद्यालयको स्मारिका हामीले 75 वर्षको उपलक्ष्यमा स्मारिका प्रकाशित गरेका छौँ र स्मारिकाको विमोचन पनि रहेको छ। र आज सर्वप्रथम आजको यो कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरिदिन उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि पूर्व युवा खेलकुद मन्त्री माननीय राजेन्द्र कुमार केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अतिथि साथीहरूले व्यवस्थापन समितिका अध्यक्ष श्री माधवलाल महर्जन तथा प्रधानाध्यापक श्री देवराज महर्जन जुन हिसाबले खट्नु भएको छ, सायद हामी सम्पादक मण्डलको भन्दा उहाँहरूको जिम्मेवारी बढी भएको जस्तो लाग्यो। यहाँहरूलाई अवगतै होला, हाम्रो माधवलाल महर्जनज्यू उहाँ पुस्तक व्यवसायी नै हुनुहुन्छ। त्यस्तै देवराज महर्जन यो कीर्तिपुर दर्पण साप्ताहिकका पूर्व सम्पादक हुनुहुन्छ। उहाँहरूको अनुभवलाई हामीले भरपूर यसमा परिचालन गरेका छौँ। त्यही हिसाबमा यो प्रकाशन हुन सकेको भन्ने कुरा मैले महसुस गरेको छु। र मलाई साथ दिने मेरा सम्पादक मण्डलका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो
प्रकाशनार्थ मात्र नभएर हिरक जयन्तीको अवसरमा जुन किसिमबाट दाताहरूले विज्ञापन दिएर चन्दा दिएर सहयोग गर्नु भएको छ त्यसको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद दिने क्रममा हामीले यो दाताहरूलाई परिचालन गर्ने काम गर्ने हाम्रा शिक्षित सेवा आयोगका सदस्य र पूर्व प्रधान अध्यापक नन्द कुमारी महर्जनलाई मैले धन्यवाद दिएँ भनेदेखि सायद अन्य नै हुन्छ होला, किनभने उहाँको अथक प्रयासले उहाँको अथक फोनले एकदमै व्यस्त हुँदा पनि उहाँले ठाउँ ठाउँमा फोन गरेर जुन किसिमबाट अर्थ सङ्कलनमा सहयोग गर्नु भएको छ त्यसले गर्दा नै हामीले यो कार्यक्रम मनाउनलाई सहयोग भएको जस्तो मैले महसुस गरेको छु। अन्तमा हामी सबै सम्पादक मण्डलका तर्फबाट यो हिरक जनसेवा माध्यमिक विद्यालयको हिरक जयन्तीको सफलताको कामना गर्दछु। धन्यवाद। धन्यवाद प्राध्यापक डाक्टर रामकृष्ण महर्जनज्यूलाई। र अब हामी एउटा विद्यार्थी भाइ बहिनीहरूको एउटा सामूहिक गीत प्रस्तुति गर्न गइरहेका छौँ। जय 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 हे आमा नेपाल भन्ने यो गीतका प्रशिक्षक हुनुहुन्छ मथुरा महर्जन। र अहिले मैले जनसेवा गीतको बारेमा एउटा कुरा छुटाएको रहेछु। जनसेवा गीतका रचनाकार हाम्रो देवराज महर्जन सर र सङ्गीत पनि उहाँकै हो भने यो गीतलाई रेकर्ड गर्नको लागि एरेन्ज गर्ने एरेन्जरको रूपमा हाम्रो पाङ्गा निवासी चिर परिचित ख्याति प्राप्त ड्रमर तथा सङ्गीतकार हाम्रो सुन्दर महर्जनज्यू हुनुहुन्छ र उहाँले यो रेकर्ड गर्नको लागि अरू थुप्रै प्राविधिक सहयोग पनि गर्नुभएको थियो। उहाँलाई यो आजको कार्यक्रममा हामी धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। सुन्दर महर्जनज्यू यदि हुनुहुन्छ भने अगाडि एकपटक विषय चाहिँ सबैको सामु स्टेजमा आइदिनु होला। उहाँलाई धेरै नै धन्यवाद दिन चाहन्छु म। उहाँको सहयोगबाट नै विद्यालयले यो गीतलाई रेकर्ड गर्न हामी सफल भएका छौँ। उहाँलाई एकपटक हामीले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ।
सबभन्दा पहिला नमस्कार यहाँ उपस्थित महानुभावहरुमा। हीरक जयन्ती समारोहका सभाध्यक्ष तथा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय माधवलाल महर्जनज्यू, प्रमुख अतिथि माननीय सांसद तथा पूर्व मंत्री श्री राजेंद्र कुमार केसीज्यू, विशेष अतिथि मेरा आदरणीय गुरु प्रोफेसर डॉक्टर विद्यानाथ कोइरालाज्यू, पूर्व राज्य मंत्री दिलीप महर्जनज्यू, शिक्षा विकास तथा समन्वय इकाई प्रमुख नंदलाल सरज्यू, नगरपालिका का प्रमुख टंक प्रसाद गैरी सरज्यू, त्यस्तै फुफू हाम्रा म्याम र फुफू सरहरू, त्यस्तै रमेश सर र सरस्वती खड्काज्यू, मेयर उपभोग मेयर एवं पूर्व उपमेयरज्यूहरू, त्यस्तै किसिमले रामती कर्मीज्यूहरू, प्रेजेन्ट हाम्रो वडाध्यक्षज्यूहरू, मैले धेरै वडाध्यक्षज्यूहरू देखिरहेको छु, त्यस्तै फुफू व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र यस व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, पीटीएका सम्पूर्ण अध्यक्षदेखि सम्पूर्ण सदस्यज्यूहरू र टिएका प्राज्ञिक प्राध्यापकज्यूहरू, शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै किसिमले यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरूमा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछु। आज मैले छुट्याउनु नहुने पत्रकारज्यूहरूलाई पनि मैले सम्बोधन गर्न चाहन्छु। आज विद्यालयको लागि विशेष दिन, स्मरणीय दिन, हीरक जयन्ती अत्यन्त महत्त्वपूर्ण दिन हो। विद्यालयलाई नम्न घोषित सम्म पुर्याउनु हुने संस्थापकज्यूहरू, व्यवस्थापन समिति, सल्लाहकार, शिक्षक, प्रधानाध्यापक, कर्मचारी, विद्यार्थीहरू, अभिभावकज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हीरक जयन्तीको उपलक्ष्यमा हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र हाम्रो विद्यालयमा अत्यन्त अनुगमन गर्ने व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको निगरानी, प्रको लगनशीलता, अनुशासित विद्यार्थीहरू, अत्यन्त चिन्तनशील मेहनती शिक्षक मित्रहरू, अत्यन्त आज्ञाकारी मेहनती कर्मचारीहरू, साथै अत्यन्त माया गर्ने फुफू विद्यार्थी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण फुफू विद्यार्थीहरू, फुफू विद्यार्थी सङ्घका अध्यक्ष इन्जिनियर ढोकमान महर्जनज्यू हुनुहुन्छ। उहाँको नेतृत्वमा फुफू विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थीको माया अति नै बर्सेको छ हाम्रो विद्यालयमा र समुदायको माया पनि हामीले पाएका छौँ। त्यही कारणले गर्दा नै र विभिन्न सङ्घ संस्थाको माया, यी कारणले गर्दा नै दिनानुदिन यो विद्यालय उन्नति र प्रगति भएको हो। हीरक जयन्ती सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। तन मन धन एकल फूलको भरमा यहाँहरूले सहयोग गर्नुभएको छ। यो अहिले स्मारिकामा प्रकाशित भइसकेको छ।
मसँग 5 पेजको लिस्ट छ, अहिले भनेर मिलेन। त्यसकारण एकमुष्ट रूपमा सहयोग गर्ने दाताजीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो अवसरमा विभिन्न कार्यक्रम विद्यालय परिवार र भूगु विद्यार्थीहरूको संयुक्त प्रयासमा कहिले स्वास्थ्य शिविर, आँखा शिविर, मृगोला परीक्षण, रक्तदान, वक्तृत्व कला प्रतियोगिता, चित्रकला प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, विभिन्न प्रकारका खेलकुदहरू वाकाथन सम्पन्न भएको छ। त्यसकारण हृदयदेखि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। लगनशील, धैर्यता, ईमानदारी, शालीनता शिक्षकको महत्त्वपूर्ण गहना हो। विद्यार्थीको सिकाइ उपलब्धि बढाउने प्रमुख शिक्षक नै हो। त्यसै कारणले त भने हाम्रो वर्षेली हाम्रा विज्ञ सरहरू हामीले 5 वर्ष योजनामा विज्ञ सर भनेर नियुक्ति गरिकन आदरणीय मेरा गुरु प्राध्यापक डाक्टर प्रोफेसर डाक्टर विद्यानाथ कोइरालाज्यू र प्राध्यापक रामकृष्ण महर्जनज्यू उहाँहरूले वर्षेनी सिकाइ उपलब्धि कसरी बढाउने भन्ने बारेमा समय समयमा उहाँहरूले ट्रेनिङ दिँदै आउनुभएको छ। यसलाई पनि म स्मरण गर्न चाहन्छु। त्यस्तै किसिमले नेपालको उत्कृष्ट नमुना विद्यालय गुणस्तरीय शिक्षालाई सबैको पहुँचमा पुर्याउने स्वस्थ सबल सक्षम जीवन उपयोगी सिप युक्त विद्यार्थी उत्पादन गर्ने हाम्रो विद्यालयको लक्ष्य रहेको छ। उत्प्रेरणाको रूपमा विभिन्न अक्षय कोषहरू स्थापनाका साथ सञ्चालन अवस्थामा छन्। विभिन्न विद्यालयसँग सहकारी अवसर प्रदान गर्ने यो हर्ष रत्न पुरस्कार लगायत अन्य 26वटा अक्षय कोषहरू स्थापना भएका छन् र यो हर्ष रत्नकै कारणले हाम्रा हेड सरहरूमा 18-19 वर्षसम्म सँगसँगै हातेमालो गर्दै अगाडि बढ्ने हामीले सफल भयौँ र सम्पूर्ण दाताहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हाल म शिक्षक सेवा आयोगमा कार्यरत छु। मेरो अनुभवमा शिक्षकको बढुवा हुनु एक पुरस्कार पाउने सरल हो। वास्तवमा शिक्षक सेवा आयोगको प्रमुख उद्देश्य भनेकै स्वतन्त्र, निष्पक्ष र पारदर्शिताका साथ योग्य प्रणालीमा मूल आधारले योग्य, दक्ष, सक्षम उम्मेदवार छनौट गरी सिफारिस गर्नु, कार्य सम्पादन क्षमता, लगनशीलता, जिम्मेवारी पुरा गर्ने क्षमता, कार्य कुशलताको आदिलाई आधार बनाए उत्कृष्ट शिक्षक बढुवाको लागि सिफारिस गर्नु नै हो र अध्यापन अनुमति प्रदान गर्नु हो। अब म सानो एउटा अनुरोध के गर्न चाहन्छु भन्दा बढुवा किन हुँदैन भन्दाखेरि म स्वयंकै कारणले नहुने रहेछ, शिक्षक स्वयंको कारणले नहुने रहेछ। त्यसकारण बढुवाको लागि सचेत भएर आफ्नो फारम आफै भर्नुपर्छ। त्यसै कारणले आदरणीय शिक्षक मित्रहरू, तपाईहरुलाई म हार्दिक अनुरोध गर्छु, यो बढुवामा प्रधानाध्यापकको पनि हात छ, समन्वय एकाइको पनि हात छ, त्यस्तै किसिमले हाम्रो स्थानीय निकायमा शिक्षा समितिको पनि हात छ। त्यसकारण संयुक्त रूपमा मिलेर यदि अगाडि बढ्यौँ भने अवश्य बढुवा हुन्छ। यो बढुवाको लागि मैले विशेष अनुरोध गर्न चाहे। वास्तवमा यसको लागि अलिक छुट्टै नै हामी छलफल गर्नुपर्ने जस्तो मैले देखेको छु। अन्तमा विद्यालयको आगामी योजना हाम्रो हेड सरले अघि प्रस्तुत गरिसक्नु भएको छ। अन्तमा विद्यालयको आगामी योजना पूरा गर्न आफूले गर्न सक्ने योगदान रहनेछ र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। छन्दमा भन्ने तागत भनेको के हो भने
हाम्रा पुर्खाले बुझेको गहिराई ब्रह्माण्ड छन्दमय छ, अक्षरमय छ, अक्षरलाई छन्दले दोहन गर्न सकिन्छ भन्ने चिन्तन बोकेका पुर्खाको सन्तति हौँ। त्यो सन्ततिको तागत भोलिको हाम्रो विद्यार्थीहरूले थाहा पाओस्, जहाँ चाहिँ हामी पिछलग्गु हुनु नपरोस् भनेर भन्ने मलाई लाग्छ। दोस्रो शुभकामना यहाँहरूसँग व्यक्त गर्छु। तेस्रो, पुस्तेनी खाडल असाध्यै ठुलो बढ्दै बढ्दै गएको छ। एउटा पुस्ता अर्को पुस्ताको चिन्तन बुझ्न सक्ने तागत राख्दैन अहिले, किनभने नयाँ पुस्ता प्रविधिमा प्रखर भयो, पुरानो पुस्ता आगम र निगम र दुईटालाई जोड्ने तागतमा प्रखर भयो। ती दुईटा पुस्ताको बीचमा जोड्ने किसिमको कला हाम्रो स्कुलले निरन्तरता देओस् भनेर भन्ने मलाई लाग्छ। म त्यो आशा गर्छु। अर्को मैले आशा गर्ने के हो भने अबको केटाकेटीहरू भनेको अनिश्चित भविष्यमा दौड्नुपर्ने र दौडाउनु पर्ने पुस्ता हो। त्यो अनिश्चित भविष्यमा दौड्ने र दौडाउनु पर्ने पुस्तालाई यही सिप ठिक छ, यही ज्ञान ठिक छ, यही प्रविधि ठिक छ भन्ने दृष्टिकोण हामीबाट अब भत्काउनु पर्ने परिस्थिति आयो। किनभने अब केटाकेटीको चिन्तनसँग हामी अगाडि जानुपर्ने परिस्थिति हो। यसरी सोच्नुपर्ने स्थिति चाहिँ मलाई लाग्छ जनसेवा माध्यमिक विद्यालयले गर्नेछ भनेर विश्वास गर्छु। त्यस्तै गरी हाम्रो राजनीतिज्ञहरूले हामीलाई तोड्न सिकाउनु भयो, उहाँहरूले जोड्न जान्नु भएन। अब हाम्रो संस्कृतिले के सिकाएको थियो भने जोजोलपा भनेपछि सबैलाई काम लाग्छ, तर हाम्रो निम्ति के भयो भने जय नेपाल भन्ने कि लाल सलाम भन्ने कि सलाम भन्ने कि अभिवादन कामरेड भन्ने के भन्नेमा पीडा छ। अब हाम्रो यो पीडालाई पनि अब आउने केटाकेटीहरूले जोड्ने किसिमको कला कसरी गर्न सक्छ, त्यसलाई राजनीतिबाट जोड्ने किसिमको कुरा, संस्कृतिबाट जोड्ने किसिमको कुरा त्यसरी गरोस् र हर कुरामा विज्ञान खोज्ने पुर्खाको चिन्तनलाई मलाई लाग्छ त्यो पुर्खाको चिन्तन र आधुनिक पुस्ताको चिन्तनलाई जोड्ने कला के रहेछ भनेदेखि साँच्चै उनले भनेको आणविक विज्ञान वा अणुको विज्ञान हो कि कग्निसनको विज्ञान अर्थात् संज्ञानको विज्ञान हो कि वा क्वान्टम फिजिक्सको विज्ञान हो, त्यो कुन विज्ञान हो त्यो विज्ञानसँग जोड्ने किसिमको कला र हाम्रा तन्त्र क्वान्टम फिजिक्सले भन्न सक्छ कि हाम्रा तन्त्रबाट कग्नेटिभ साइन्सले भन्न सक्छ कि हाम्रा तन्त्रलाई चाहिँ नि यो अणु साइन्सले भन्न सक्छ। यसरी चिन्तन गर्ने मान्छे भोलिको निम्ति बनाऊ। यही हीरक जयन्तीको अवसरमा यो मेरो आफ्नो अनुरोध र मेरो आफ्नो चिन्तन हो। अवसर दिनुभयो, फेरि पनि म आभार व्यक्त गर्छु। म ठिक मान्छे थिएँ कि थिइनँ हो यहाँहरूको जजमेन्ट होला। मैले आफ्नो कुराकानी यति नै व्यक्त गरेँ। अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्दै धन्यवाद, नमस्कार, जोजोलपा। यस कार्यक्रमका सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यो 75 वर्ष पुगेको उपसेवा समारोहका अध्यक्ष आदरणीय माधव लालजी, आजको कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र प्यारा भाइ बहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म सर्वप्रथम जोजोलपा नमस्ते जय नेपालले न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। र सर्वप्रथम त मलाई आज अत्यन्त खुसी लागेको छ, मलाई तपाईँहरूको बिचमा यो क्षेत्रको सभासदको नाताले तपाईँले प्रमुख अतिथिको निमन्त्रणा गरेर तपाईँहरू यत्रो प्रबुद्ध समाजका बिचमा मलाई एकाकार गर्ने मौका उपलब्ध गराइदिनु भयो। आयोजक साथीहरूप्रति धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विद्यालयको सम्बन्धमा, जनसेवा विद्यालयको सम्बन्धमा मैले धेरै लामो यहाँ चाहिँ त्यसको व्याख्या गर्नुपर्ने छ जस्तो लाग्दैन। यो आज 75औं वर्षमा प्रवेश गरेको छ। हामी हीरक जयन्ती पनि मनाइरहेको छौँ। एउटा संस्थाले 75 वर्षसम्म अनवरत रूपले चाहिँ सेवा गर्नु भनेको आफैमा त्यो एउटा ठुलो सन्देश हो। र मलाई ठ्याक्कै त याद छैन, म पनि यो जनसेवा स्कुलमा 1 वर्ष पढेको थिएँ। चौबारमा जन्मेको, त्यो आदिनाथ स्कुलमा चाहिँ क ख चिनेको। अनि त्यो लाछीमा, त्यो अहिलेको लाछीको स्कुलमा सम्भवतः हाम्रो हरिदाई त्यहाँ मास्टर हुन्थ्यो कि जस्तो लाग्छ।
त्यतिखेर 22-23 सालको कुरा हो। म पनि क्लास पनि थाहा छैन मलाई, त्यतिखेर क्लास पनि हुँदै हुँदैन। एकतिर एउटा सुकुलमा बसिन्थ्यो, अर्कोतिर अर्को सुकुलको छेउछाउमा बसिन्थ्यो, 10-15 जना हुन्थ्यो। त्यो लाछीमा म 1 वर्ष पढेँ जस्तो लाग्छ। आज यो स्कुल वास्तवमा चाहिँ यति प्रगति र यति राम्रो रूपमा यो स्थापित भएको छ, चाहे त्यो चाहिँ गुणात्मक शिक्षाको लागि होस्, चाहे असल विद्यार्थी निर्माणको पक्षमा होस्, चाहे भौतिक पूर्वाधारको पक्षमा होस्। मैले यहाँ धेरै प्रबुद्ध वर्गहरू डाक्टर विद्यानाथ कोइरालाजी देखिरहेको छु। उहाँ आफैमा एउटा चाहिँ शिक्षा विकासको लागि यो मुलुकमा एउटा चाहिँ मूर्धन्य व्यक्तिको रूपमा म चिन्छु। अब मैले प्रोफेसर चाहिँ खनाल, कृष्ण खनाल सरलाई पनि देखिरहेको छु, हाम्रो डाक्टर रामकृष्णजीलाई पनि देखिरहेको छु। अब इन्जिनियर मथुराजी जो नेपालकै धेरै पुरानो इन्जिनियर, पागाकै एउटा हाम्रो सबैको चाहिँ एउटा चाहिँ पहिचान स्थापित गर्नुभएको उहाँलाई देखिरहेको छु। मैले नानीराम सरलाई देखिरहेको छु। हाम्रो नानीबिस सबैले माया गर्दा गर्दा नन्दकुमारी महर्जनवाला नानीबिस भनेर भनेको लामो समयसम्म राम्रो चाहिँ उहाँले पढाउनु भयो। शिक्षा
नन्दकुमारी महर्जनज्यू स्वफेस नेपाल,